नमस्ते। मैले यहाँहरुसँग आज यो चाडबाडको एउटा मौसममा विशेष गरिकन हाम्रो अगाडि तिहार आइरहेको छ। अब दशैं गयो, अरु चाहिँ विभिन्न चाडबाडहरू आउँछन्, जस्तो साकेलाहरू आउँछन्, लोसारहरू आउँछन्, अरु चाडबाडहरू आउँछन्। चाडपर्वहरूको मौकामा हामी बीचमा केही चीजहरू, केही शब्दहरू यसरी स्थापित छन् कि जसको कुनै पनि एउटा ठीक अर्थ लाग्दैन, हैन। जस्तो केही शब्दहरू म आज उल्लेख गर्न चाहेको छु, जस्तो धर्म के हो, संस्कार के हो, संस्कृति के हो, पन्थ के हो। हामीले बडो गोल मटोल गरेर यिनी शब्दहरू प्रयोग गरिरहेका छौं र सुन्दा यस्तो लाग्छ कि सबै चीजको अर्थ एउटै हो। जस्तो हिन्दू पनि धर्म हो, ईसाई पनि धर्म हो, इस्लाम पनि धर्म हो, अथवा चाहिँ हामीले मान्ने संस्कृति पनि धर्म हुन्, संस्कार पनि धर्म हुन्, अथवा चाहिँ तपाईको माने धर्म के हो र अर्को चीज के हो होला। अब एउटा धार्मिक कर्तव्य त सबैसँग जोडिएको हुन्छ। धर्मबाट यी कुनै चीजहरू अलग त हुँदैनन्, तर यिनी आफै धर्म हुन् कि होइनन्, हैन। हामीले यसलाई अलिकति ठीक ढंगले उच्चारण गर्न एकदमै जरुरी छ। किन भन्छ भने त्यो समग्रमा हाम्रो जो चाहिँ खस्कदो अवस्था छ अहिले नेपालको भूराजनीतिभित्र, जस्तो चाहिँ राजनीतिक रूपमा मात्रै खस्कदो होइन, आर्थिक रूपमा मात्रै खस्कदो होइन, हाम्रो चरित्र खस्कदो छ, हाम्रा मूल्य मान्यता खस्कदैछन्, हाम्रा सोचहरू खस्कदैछन्। त यो सबै समस्या हाम्रो आफ्नो सोच्ने प्रणाली र हाम्रो बुझाइको कारणले पनि धेरै चाहिँ तपाईको समस्याग्रस्त बन्दै गएका छन्। जस्तो धर्म भनेको सामान्यतः कस्तो चीज हो भन्छ भने, धर्म भनेको जस्तो मैले होला सबैतिर त्यस्तै, प्राचीन साहित्यमा सबैतिर त्यही छ। मैले सबैतिरको गहिरो अध्ययन नहुनुको कारणले मैले धेरै रेफरेन्स मैले दिन सक्दिन। जस्तो चाहिँ हाम्रो किराँत सभ्यताले पनि त्यही भन्छ, बौद्ध सभ्यताले पनि त्यही भन्छ, बोन सभ्यताले पनि त्यही भन्छ, विश्वका अरु सभ्यताले, जस्तो युरोपमा चाहिँ तपाईको पेगान सभ्यता थियो, हैन, जो पछि नष्ट गरियो, हैन, ईसाईहरूद्वारा। जस्तो इङ्गा सभ्यता भयो, माया सभ्यता भयो, मोटामोटी त्यसको अर्थ एउटै छ, हैन। धर्मको सार्थ अभिव्यक्ति फरक छ, आफ्नो भाषा, आफ्नो परिवेश अनुसार त्यसलाई उच्चारण गर्ने चाहिँ तपाईको भाषा शैली, तरिका फरक छ, तर सार एउटै छ। त्यो धर्म भनेको के हो भन्छ भने कर्तव्य, हैन। अब जुन तत्त्व, प्राणी होस् कि चाहिँ तपाईको अप्राणी, जड होस् कि तपाईको जीवन होस्, अब उसको जो स्वभाव छ, हैन, प्रकृति प्रदत्त जो स्वभाव छ, त्यो स्वभाव अनुसारको काम गर्नु नै धर्म हो। जस्तो कानुनको धर्म रीतिथिति बसाल्नु, हैन। न्यायपालिकाको धर्म न्याय दिनु, सूर्यको धर्म ताप दिनु, प्रकाश दिनु, पानीको धर्म जीवन दिनु, हैन, अथवा चन्द्रमाको धर्म शीतलता दिनु। मानिसको धर्म मानिससँग जे स्वभाव छ त्यो अनुसारको काम गर्नु, हैन। जस्तो चाहिँ वनस्पतिको आफ्नो धर्म छ, सबै चीजको धर्म छ। किन? सबैलाई प्रकृतिले आफ्ना खालका स्वभावहरू दिएको छ, स्वभाव अनुसारको काम नै धर्म हो। सारमा धर्मलाई यही ढंगले बुझेको छ दुनियाँले, प्राचीन दुनियाँले। अब हाम्रो स्मृति शास्त्र हेर्नुभयो भने 10 प्रकारका कर्तव्यहरू बताउँछ धर्मभित्र। धर्मले के भन्छ भने दशकम धर्म लक्षणम भन्छ, 10 वटा लक्षणहरू धर्म हुन्छन्। त्यसमध्ये एउटा उसको चाहिँ स्वभाव उ जन्तुको धृति भनेको चाहिँ स्वभाव अथवा धारण गरिएको जुन चीजको अस्तित्व छ, जुन चीज अस्तित्वमा छ, त्यसले आफूभित्र धारण गरेको जो चरित्र हो त्यसलाई धृति भनिन्छ। त्यो अनुसारको काम गर्नु। दोस्रो चाहिँ क्षमा भनेको चाहिँ क्षमाशील बन्न सक्नु। दम भनेको नियन्त्रण, हैन, कुनै खराब चीजलाई नियन्त्रण गर्न सक्नु अथवा रोक्नु, जो मानिसभित्र खराब चीज आउँछ त्यसलाई रोक्नु। तेस्रो, चौथो अस्तेय भन्छ। अस्तेय भनेको चोरीबाट बस्नु अथवा चोरी नगर्नु। शौचम भनेको पवित्रता, हैन, आफ्नो मनलाई वा शरीरलाई पवित्र राख्नु। अर्को इन्द्रिय निग्रह, हाम्रा शरीरमा जो इन्द्रिय छन्, ज्ञानेन्द्रिय, कर्मेन्द्रियहरू छन्, यिनलाई चाहिँ तपाईको गलत कामबाट रोक्नु, गलत कामबाट गर्नबाट रोक्नु। अर्को चाहिँ तपाईको धीर भनेपछि सधैँ बुद्धिसँग जोडिनु, विवेकसँग जोडिनु, हैन, अथवा बुद्धिको पिछा गर्नु, बुद्धिको पछि लाग्नु। त्यसपछि विद्या अथवा ज्ञान आर्जन गर्नु। अनि अन्त्यमा सत्यम, सत्यम, सत्यको पक्षमा उभिनु। र अक्रोध भन्छ 10औं। अक्रोध भनेको रिसबाट मुक्त हुनु, नरिसाउनु। अब यो 10 वटा गुण मानवीय धर्म हुन् भन्छ, हैन। मानिसले पालना गर्नुपर्ने धर्मका लक्षणहरू हुन्, विशेषताहरू हुन्,
भन्नु भन्छ। यहाँ धर्मभन्दा बढी कुनै पनि चिजलाई कल्पना गरेको छैन जो हामी आज बुझिरहेका छौँ हैन। अब मान्छेसँग के हुनुपर्ने हो हैन, के भएपछि त्यो मान्छे धार्मिक हुने हो, धर्मनिर्वाह गर्ने हुने हो, त्यो हामी बुझिरहेका छैनौँ। हामी धर्म भनेर एउटा फन्डामा जो फसिरहेका छौँ नि आज, जो हामी यो चाहिँ हास्यास्पद चिज छौँ नि, यसबाट हामी जोगिन एकदमै जरुरी छ। किन तपाईँ हामीलाई अगाडि बढ्ने दिशामा हैन यो एउटा ठुलो समस्या हो। त्यसकारणले सबैको स्वभाव अनुसारको काम अथवा उत्तरदायित्व जो जिम्मेदारी हो त्यो निर्वाह गर्नु नै धर्म हो। धर्मलाई योभन्दा अर्को रूपमा चाहिँ तपाईको लिएको छैन प्राचीन जगतले। जस्तो हाम्रो वैदिक साहित्यमा पनि धर्मको परिकल्पना यही हो, धर्मको व्याख्या चाहिँ तपाईको यही हो। अब संस्कार भनेको के हुन्छ भने जस्तो सम, क्रि र घय हैन, यो तीनटा जस्तो मूल धातु क्रि भयो, क्रि भनेको गर्नु हो, अरू चाहिँ अलिकति सकारात्मक अर्थ दिने गरी जोडिएका छन्। प्रकृति र प्रत्यय के अरे चाहिँ उपसर्ग र चाहिँ तपाईको प्रत्यय जोडिएका छन्। सम, क्रि, घय माने यो संस्कारको अर्थ के हो हुन्छ भने शाब्दिक अर्थ मानिसलाई असल आचरणबाट पूर्ण गराउनु हैन। मान्छेलाई कसरी आचरणवान बनाउने संस्कार त्यहाँ जोडिएको हुन्छ। संस्कार व्यक्तिगत मामिला हो, त्यहाँ व्यक्ति जोडिएको हुन्छ, यो सामाजिक हुँदैन। जस्तो न्वारान गरिन्छ मान्छेको हैन, त्यो व्यक्तिगत रूपमा गरिन्छ, व्यक्तिको गरिन्छ। जस्तो विवाह गरिन्छ हैन, अथवा चाहिँ मर्दाखेरि एउटा संस्कार गरिन्छ, अथवा चाहिँ अरू धेरै हुन्छन्। जस्तो अरू पनि यस्ता संस्कारहरू हाम्रा धेरै हुन्छन् हैन। कोही खानपानसँग जोडिएका हुन्छन्, कोही जन्मसँग, कोही मृत्युसँग, अथवा चाहिँ कोही केसँग जोडिएका हुन्छन्। त्यो भनेको के हुन्छ भने जस्तो जन्मदाखेरि मान्छे एकदम प्राकृतिक प्राणी हुन्छ, ऊ संस्कारहीन हुन्छ, ऊ मूल्यहीन हुन्छ। किन जन्मदाखेरि मानिसको कुनै मूल्य हुँदैन, त्यो विशुद्ध प्राकृतिक हुन्छ। मानिसमा मूल्य कहाँ जोडिन्छ भन्छ भने जब त्यो आमाको काखमा आउँछ र सबै वरिपरि देख्छ, परिवेश देख्छ, त्यसपछि उसको दिमागमा मूल्यहरू चाहिँ भरिन सुरु गर्छन् हैन। जस्तो पहिले पारिवारिक मूल्य, सानोमा हुँदाखेरि ऊ परिवारभित्र हुन्छ, पारिवारिक मूल्य। अब बिस्तारै ऊ चाहिँ परिवारबाट बाहिर आयो चाहिँ समाजसँग जोडिन्छ, सामाजिक मूल्य। अनि ऊ स्कुलमा पढ्न जान्छ हैन, तपाईको त्यससँग जोडिएका मूल्यहरू। अनि त्यसपछि ऊ एउटा देशको नागरिक हुँ भन्ने उसलाई अनुभूति हुन्छ, नागरिकता लिन्छ, राष्ट्रिय मूल्यहरू। मूल्य मान्छेसँग पछि जोडिन्छ। त्यसकारणले गर्दाखेरि संस्कार भनेको के हुन्छ भने अब ऊ चाहिँ बाँच्दासम्म उसलाई चाहिँ आचरणशील बनाउनुको निम्ति, उसलाई चाहिँ पूर्ण बनाउनुको निम्ति, उसलाई सभ्य बनाउनुको निम्ति हैन, उसलाई जे सिकाइन्छ अथवा ऊ अनुशासनमा रहने गरी जे चिज पालना गर्न लगाइन्छ त्यसलाई संस्कार भनिन्छ। संस्कार त्यो कोणबाट विकास भएका हुन्। मान्छेलाई कसरी पूर्ण बनाउने, मान्छेलाई कसरी आचरणशील बनाउने, मान्छेलाई कसरी चरित्रवान बनाउने, बस संस्कारको सम्बन्ध यही छ। त्यही प्रयोजनबाट भए सबै हैन, नत्र मान्छे छाडा हुने भयो, जङ्गली हुने भयो। जस्तो हामी पशु जगत देख्छौँ हैन, बाहिर जगत देख्छौँ, जस्तो सामाजिक मूल्य छैन उनीहरूसँग। त्यसकारणले त्यहाँ भद्रगोल छ हैन। मान्छे त समाज बनाएको छ, मान्छे एउटा मूल्यगत सामाजिक मूल्य, पारिवारिक मूल्य र राष्ट्रिय मूल्यसहितको मान्छे हो मान्छे भनेपछि। त्यसकारणले त्यसलाई कसरी पूर्ण बनाउने हैन, यो दिशामा मानिसहरूले जति मेहनत गरे हैन, अगाडिका मानिसहरूले जति मेहनत गरे त्यसका नतिजा हुन् संस्कारहरू होला। यिनी संस्कारमा कहिले पछि आएर विकृतिहरू जोडिए होलान्, कुरीतिहरू जोडिए होलान्, तिनी पछाडि थपिँदै आएका कुराहरू हुन्। तर संस्कारहरू जो सुरुमा थालिने भयो त्यसमा अन्यथा केही पनि छैन। त्यो मान्छेलाई शुद्ध बनाउने एउटा प्रक्रिया हो, मान्छेलाई शुद्ध बनाउने एउटा प्रक्रिया हो। अब संस्कृति के हो भन्छ भने असल कृति नै संस्कृति हो भन्छ छोटोमा। असल कृति कुनै पनि रचना पूर्ण रूपमा विकास भयो र त्यो राम्रो ढङ्गले भयो भनेपछि त्यो संस्कृति हो। कुनै पनि राम्रो रचना नै एउटा कल्चर हो। र संस्कार र संस्कृतिमा अन्तर के हो भन्छ भने संस्कार व्यक्तिगत हुन्छ, मैले भने नि त्यो मान्छेलाई पूर्ण बनाउने कुरा हो। संस्कृति भनेको कुनै कुनै यस्ता संस्कारहरू हुन्छन् जुन संस्कारहरू बिस्तारै बिस्तारै समुदायको ठुलो हिस्साले आत्मसात गर्छ र आत्मसात मात्रै गर्दैन कि त्यसलाई सामूहिक रूपमा उत्सवको रूपमा प्रदर्शन गर्न पनि थाल्छ हैन। त्यसलाई संस्कृति भनिन्छ। जस्तो दशैं हैन, तिहार अथवा लोसार
अथवा चाहिँ तपाईको ईद आदि इत्यादि हामी धेरै देख्छौँ हैन। अब जुन संस्कारहरू हैन सुरुको अवस्थामा एउटा संस्कारको रूपमा अभ्यासमा ल्याएका चिजहरू जब मानिसको ठुलो हिस्साले स्वीकार गर्छ र सबै मिलेर सामूहिक रूपमा त्यसलाई बाहिर प्रदर्शन गर्ने एउटा उत्सवको रूपमा जब मनाउन थाल्छ त्यसलाई हामी संस्कृति भन्छौँ। अब संस्कृति पनि धेरै हुन्छन् हैन। हामीसँग आत्मिक संस्कृति पनि छ। आत्मिक संस्कृति भनेको जस्तो मानिसलाई कसरी शुद्ध बनाउने भन्ने कुरासँग जोडिएको छ। जस्तो ध्यान भयो, तपस्या भयो, योग भयो, अथवा चाहिँ तपाईको चिन्तन विभिन्न चिन्तनहरू भए, यिनी आत्मिक संस्कृतिहरू हुन् हैन। मान्छेलाई कति चाहिँ कसरी उन्नत बनाउने भन्ने चिजसँग जोडेका छन्। मान्छेको सोचलाई र मान्छेको मनलाई हैन कसरी पवित्र बनाउने र माथिल्लो स्तरमा लैजाने भन्ने सोचसँग जोडिएका छन्। दोस्रो संस्कृति हुन्छ नैतिक संस्कृति, म त्यसलाई सामाजिक संस्कृति भन्छु। सामाजिक संस्कृति भनेको के हो भन्छ भने जस्तो हामी समाजमा बसिसकेपछि अब समाजभित्र केही मूल्यहरू छन्, मान्यताहरू छन्, हामीले गर्नुपर्ने केही कर्तव्यहरू छन्, हामीले त्यो निर्वाह गर्नुपर्छ हैन। जस्तो मान्छेलाई समाजमा बसिगएपछि मलाई जे मन लाग्यो मैले त्यो सबै गर्न सक्दिनँ, किन मैले त्यसरी गर्दाखेरि अर्को मान्छेलाई असर गर्छ अथवा समाजमा भएका धेरै मान्छेहरूलाई असर गर्छ। त्यसैले म आफ्नो अनुशासनमा बस्नुपर्छ, म आफ्नो कर्तव्यमा बस्नुपर्छ। अब सामाजिक संस्कृति विकास भएको छ। मान्छेले व्यक्तिगत रूपमा के गर्न हुन्छ के गर्न हुँदैन हैन, के गर्दा राम्रो हुन्छ के गर्दा खराब हुन्छ हैन, अथवा के चाहिँ तपाईको उचित छ के अनुचित छ, यस्ता केही चाहिँ मूल्यहरू विकास भएका छन् जो सामाजिक संस्कृतिसँग जोडिएका छन् र मान्छेको नैतिक आचरणलाई डोर्याउने एउटा बाटोको रूपमा जसले काम गर्छन्। संस्कृतिको तेस्रो पाटो हो भौतिक संस्कृति हैन। भौतिक संस्कृति पनि हुन्छ। भौतिक संस्कृति भनेको के हो भन्छ भने हामी जो देख्छौँ नि बाहिर विकास भएको हैन, जस्तो हवाई जहाजहरू, अब यत्रा सहरहरू, बिल्डिङहरू, उत्पादनका साधनहरू हैन, अब सामान्य फरुवा हलो कोदालोदेखि लिएर ठुल्ठुला ट्र्याक्टरहरू, अथवा चाहिँ कलाकृतिहरू, काष्ठकलाहरू, अथवा चाहिँ धातुकलाहरू, ढुङ्गाका प्रस्तरकलाहरू आदि इत्यादि। माने संसारमा यो भौतिक तत्त्वबाट हामीले निर्माण गरेका जति पनि चिजहरू देख्छौँ यी भौतिक संस्कृति हुन्। यो संस्कृतिको रूपमा विकास भइसकेका छन्। जस्तो मैले बिल्डिङहरूका कुराहरू, भवनहरूका, यो एउटा संस्कृति बनिसकेको छ। किन भन्छ भने मान्छे सबै घरमै बस्छ, अब बिल्डिङै बनाएर बस्छ, त्यो कल्चर भइसक्यो मान्छेको हैन। यो चाहिँ कतै कतै बनेको चिज मात्रै रहेन, यो एउटा संस्कृति नै बनिसक्यो। त्यसैले गर्दाखेरि हामीले संस्कृतिलाई पनि एउटा आत्म उत्थानको निम्ति आत्मिक संस्कृति कसरी बन्यो बनाउने आत्मिक संस्कृति, दोस्रो समाजभित्र बसेर एउटा नैतिक जीवन पालना गर्नुको निम्ति हामीले विकास गरेका सामाजिक संस्कृतिलाई कसरी बलियो बनाउने, र त्यसपछि हामीले आफ्नो भौतिक संस्कृति जो विशेष गरिकन हाम्रो भौतिक जीवनको निम्ति अथवा जन्मदेखि मृत्युसम्मको आवश्यकतासँग जोडिएका छन्। यिनी संस्कृतिहरूलाई कसरी चाहिँ समृद्ध बनाउने भन्ने कुराहरू जोडिएका छन्। माने संस्कृति जब चाहिँ एउटा आम विषय बन्छ अथवा समुदायको ठुलो हिस्साको विषय बन्छ र त्यसलाई सार्वजनिक रूपमा अभिव्यक्त गरिन्छ, प्रकट गरिन्छ कुनै माध्यमबाट, त्यसलाई चाहिँ तपाईको संस्कृति भन्न चाहिँ तपाईको भनिन्छ। अब बाँकी रह्यो, मैले त्यसलाई पन्थ भन्छु हैन। अन्त्यमा जस्तो मैले भने नि धर्मसँग मैले कहाँ जोडेँ, मैले धर्मको कुरा गरेँ हैन, के अरे चाहिँ मैले फेरि एकचोटि दोहोऱ्याइदिन्छु सम्झिनुको निम्ति। मैले किन भन्छ भने अब यसलाई मैले पन्थसँग जोड्दैछु। जस्तो धर्मका 10 लक्षण भने हाम्रो स्मृतिशास्त्रमा हैन, दशकम धर्म लक्षणम, एउटा धृति धारण गर्नु अथवा स्वभाव त्यो अनुसारको काम, क्षमा, दम भनेको नियन्त्रण अथवा अस्तेय नचोर्नु, चोरी नगर्नु, शौचम पवित्रता, इन्द्रिय निग्रह इन्द्रियलाई कन्ट्रोल गर्नु, नियन्त्रण गर्नु, धीर अथवा विवेकको पक्षमा उभिनु, विवेकशील बन्नु, विद्या हैन ज्ञान हासिल गर्नु, सत्यम सत्यको पक्षमा उभिनु, अक्रोध नरिसाउनु हैन। यिनी धर्मका लक्षण हुन् र मान्छेले यिनी चिजहरू पालना गर्नुपर्छ। यति भनेको चाहिँ पछि व्याख्या गर्दा छोटो शब्दमा भन्दाखेरि धर्म गरेको जे चिज धारण गरिएको छ त्यसको पालना, जसले जे धारण गरेको छ हैन। जस्तो मान्छेले मान्छे हुनुको नाताले जे धारण गरेको छ स्वभाव त्यो अनुसारको काम हैन। जस्तो जड प्रकृतिले जे धारण गरेको छ त्यो अनुसारको काम, कानुनले जे चाहिँ चिज धारण गरेको छ मूल्य त्यो अनुसारको काम, न्यायले जे धारण गरेको छ त्यो अनुसारको काम, शासकले शासनलाई जसरी परिभाषित गरेको छ त्यो अनुसारको काम। धर्म भनेको धारण गरिएको अथवा अपनाइएको अथवा आफूभित्र रहेको जो मूल चिज हो त्यसको पालना, बस त्यति हो। अब बाँकी म पन्थसँग आउँछु। अब पन्थ भन्नाले मैले भन्न खोजेको जस्तो हिन्दू भन्छ
हैन, क्रिस्चियन भन्छ हैन, बौद्ध भने, किराँत भने अथवा चाहिँ इस्लाम आदि इत्यादि भने। अब मेरो आफ्नो बुझाइमा यिनी पन्थहरू हुन् हैन, यिनी पन्थहरू हुन्। यिनी पन्थ भनेको के हो भन्छ भने मत हो हैन, पन्थ भनेको मत हो। जस्तो मान्छेले समाजमा आफ्ना केही मूल्यहरू मान्छेमा लागू गर्नको निम्ति, मान्छेलाई त्यो दायरामा ल्याउनको निम्ति हैन। अब पन्थहरू विभिन्न कारणले उदाएका छन्, एउटै कारण छैन हैन। जस्तो हाम्रो यतातिरको चाहिँ जस्तो पौराणिक साहित्यहरू तपाईँको हेर्दाखेरि के देखिन्छ भन्छ भने मान्छेलाई अनुशासित बनाउन, एउटा लगाममा राख्न, स्वेच्छाचारी बन्न नदिन, एउटा मूल्यमा ढाल्नको निम्ति रचनाहरू लेखिएका छन्, केही मतहरू चाहिँ विकास गरिएका छन्। अब जस्तो इस्लामको कुरा गर्नुभयो भने त्यो एउटा कबिला हैन। अब जस्तो अरबमा जो ठुलो युद्ध भयो कबिलाहरूको बिचमा र मोहम्मदको कबिलाले जो जित हासिल गर्यो, अब झनै 12-13 वर्षको युद्धपछि, त्यसपछि अब त्यो कबिलाको पक्षमा अथवा त्यसका नायकहरूको पक्षमा लेखिएको एउटा वीरगाथा हो हैन। त्यो एउटा चाहिँ आफ्नो सोसाइटीलाई, समाजलाई स्थापित गर्नको निम्ति लेखिएको गाथा हो। अब जस्तो बाइबल त्यस्तै खालको हो हैन। उनले चाहिँ एउटा कुनै चिज लाद्नको निम्ति एउटा मत सिर्जना गरे। यसरी साहित्यहरू लेखिएका छन्। यिनलाई हामीले विचारै भनेर बुझ्नुपर्छ, हामीले मतै भनेर बुझ्नुपर्छ। यद्यपि बिस्तारै बिस्तारै तिनी कुरूप हुँदै कहाँ आए त भन्छ भने सुरुमा तिनी मतको रूपमा आए। जस्तो त्यो एउटा आफ्नो समुदायको मतको रूपमा होस् वा चाहिँ तपाईँको मान्छेलाई एउटा अनुशासनको परिधिमा बाँध्ने मतका रूपमा होस्, अथवा चाहिँ आफ्नो पक्षको कुनै मान्छेलाई देवत्वकरण गर्ने मतका रूपमा होस्, मतको कुन जेसुकै होस्, तर तिनी मत नै हुन्, अरू केही पनि होइनन्। र अब चाहिँ त्यो बिस्तारै के भयो भन्छ भने पछि यसले राजनीतिको रूप लियो हैन। अब अहिले व्यापारको रूप लियो र बिस्तारै यो अपराधको दिशामा गइरहेको छ। धर्मको तर नाम दिएको छ धर्म हैन। धर्म मैले के बुझ्छु भन्छ भने जस्तो धर्म भनेपछि तपाईँ हाम्रो कर्तव्य हो भने, धर्म भनेको हामीले पालना गर्नुपर्ने कर्तव्य हो हैन, हाम्रो नैतिक दायित्व हो भने यसले कसैलाई पनि निषेध गर्दैन हैन। धर्मले कसैलाई मार्नुपर्छ भन्दैन हैन, अथवा मेरो श्रेष्ठता हुनुपर्छ, अर्को समाप्त हुनुपर्छ धर्मले भन्दैन। धर्मको अर्थ त्यो हुँदै होइन। तर आज जो पन्थ बनेका छन् धर्मको नाममा, तिनको नारा हेर्नुहोस् कसरी एकले अर्कोलाई सिध्याइदिने हैन। जस्तो क्रिस्चियनले चाहिँ तपाईँको अरूलाई कसरी सिध्याइदिने, इन्डियामा हामीले देख्छौँ नि हैन। हिन्दू भनिनेहरूले मुस्लिमलाई कसरी सिध्याइदिने हैन, मुस्लिमहरूले चाहिँ तपाईँको अरूलाई कसरी सिध्याइदिने हैन। यस्ता चिजहरू अब हामी देखिरहेका छौँ। भनेपछि अब धर्मले राजनीतिक रूप पनि लियो। अब इन्डियामा त चाहिँ हिन्दुत्व भनेको व्याख्या नै छ। अहिले बीजेपीको आरएसएसको व्याख्या दिन्छ भने पोलिटिकल आइडियोलोजी भनेका छन् उनीहरूले, प्रष्ट रूपमा भनेका छन्। त्यो कोणबाट उनीहरू इमान्दार हुन् भन्ने मलाई लाग्छ। उनले हिन्दुत्व भन्ने शब्दलाई धर्मसँग जोडेका छैनन्, यो पोलिटिकल आइडियोलोजी हो भनेका छन्। जस्तो सावरकरले झन्डै 100 वर्ष अगाडि दामोदर सावरकरले जे व्याख्या गरे हैन, हिन्दुत्व भनेको पोलिटिकल आइडियोलोजी हो, राजनीतिक विचारधारा हो भन्ने व्याख्या गरे। त्यही चिजलाई आरएसएसले समातेको छ र त्यो राजनीतिक विचारधारै हो, एकदम सत्य हो त्यो हैन। हो त्यही पोलिटिकल आइडियोलोजी भएको हुनाले त्यो मुस्लिम विरुद्ध आक्रामक छ, किन उसले त्यो राजनीति पनि व्याख्या गरेको छ। मुस्लिम विरुद्धतिर आक्रामक हुने कारण त्यही हो, त्यो उसले राजनीति गरिरहेको छ। जस्तो अब क्रिस्चियनहरूले, पश्चिमाहरूले अपराध गरिरहेका छन् क्रिस्चियनिटीको नाममा। जस्तो अर्काका धर्म संस्कृतिहरू मास्ने, संस्कार मास्ने हैन, अथवा चाहिँ आफ्नो राजनीतिक आधिपत्य कायम गर्ने, मान्छे किन्ने, वितण्डा मचाउने, साम्प्रदायिकता बढाउने। अब क्रिस्चियनिटी भनेको त्यही हो, त्यहाँ कुनै धर्म देख्दैन मैले। यस्तै समस्या छन्, कसैसँग धेरै कसैसँग थोरै यस्तै समस्या छन्। हामीले यिनलाई पन्थ भनेर बुझ्ने हो, धर्म होइन होला। मैले पहिले नै भने तर सबै चिजमा कहीँ न कहीँ धार्मिक तत्त्व जोडिएको हुन्छ हैन, यसलाई चाहिँ इन्कार गर्न हुँदैन। जस्तो हिन्दू भने पनि, बौद्ध भने पनि, इस्लाम भने पनि, क्रिस्चियन भने पनि त्यहाँ केही मूल्यहरू छन्, त्यसभित्र केही संस्कार पनि जोडिएका छन्। पछि त्यहाँ केही संस्कृतिका केही पाटा पनि जोडिएका छन्। अब संस्कृति भनेको पनि हामीले धार्मिक संस्कृति पनि बुझ्ने हो हैन। किन संस्कृति र संस्कार के हुनुहुन्छ भने मान्छेले धर्मलाई जे ढङ्गले बुझ्यो हैन, प्राचीन कालदेखि अहिलेसम्म फरक ढङ्गले धर्मलाई मान्छेले जे ढङ्गले बुझ्यो त्यसलाई अवलम्बन गर्ने जुन तरिकाहरू हुन्, त्यसलाई अपनाउने जुन विधिहरू हुन्, मान्छेलाई त्यो दिशामा बाँध्ने जुन तरिकाहरू हुन्, तिनी तरिकाहरूलाई संस्कार र संस्कृति भनिए। त्यसकारणले त्यहाँ पनि धार्मिक गुणका केही पाटाहरू त्यहाँ जोडिन्छन्, पन्थमा पनि जोडिन्छन्।
तर यिनीहरू आफै धर्म होइनन्। मैले यति भन्न खोजेको जस्तो चाहिँ धार्मिक पाटो सबैसँग जोडिएको छ। हामीले जस्तो संस्कृति भन्दाखेरि पनि मैले भने नि सामाजिक संस्कृति, धार्मिक संस्कृति, के अरे भौतिक संस्कृति, आत्मिक संस्कृति, नैतिक संस्कृति, संस्कृतिका धेरै व्याख्याहरू हुन सक्छन्। तर चाहिँ हामीले अब त्यो पनि एउटा धर्मको पाटोसँग जोडिन्छ। जस्तो हामीले दसैँ गर्छौँ, अब के अरे तिहार मान्छौँ, अथवा चाहिँ तपाईँको के अरे चाहिँ लोसार आदि इत्यादि मान्छौँ। जे मान्दाखेरि पनि हाम्रो एउटा धार्मिक मान्यता त्यहाँ जोडिन्छ, संस्कारमा पनि जोडिन्छ र पन्थमा पनि जोडिन्छ। तर संस्कार, संस्कृति र पन्थ भनेका आफै धर्म हुन् अथवा धर्मका समानार्थी शब्दहरू हुन्, यो भ्रम हो, यो गलत चिज हो। त्यसकारणले हामीले यो ढङ्गले बुझ्नु हुँदैन। र अब चाहिँ तपाईँको मैले सामान्यतः कस्तो देख्छु भन्छ भने एउटा देवत्वकरणको पाटो छोडेर है, जस्तो कुरानमा चाहिँ मोहम्मदको देवत्वकरण गरियो, रामायणमा रामको देवत्वकरण गरियो, अथवा चाहिँ बाइबलमा चाहिँ येशूको देवत्वकरण गरियो, त्रिपिटकमा बुद्धको देवत्व आदि इत्यादि देवत्वकरणको पाटोलाई छोडेर हेर्ने हो भने मैले जसरी कार्ल मार्क्सको दास क्यापिटललाई लिन्छु हैन, एउटा दर्शनको रूपमा, एउटा विचारको रूपमा, एउटा मतको रूपमा जसरी लिन्छु नि, मैले अरू बाँकी ग्रन्थलाई पनि त्यही रूपमा लिन्छु। आफ्नो समयका त्यही ढङ्गका मतहरू हुन्, त्यही ढङ्गका विचारहरू हुन्। मात्रै के हो भन्छ भने प्राचीन भएको कारणले कालान्तरमा त्यहाँभित्रको साहित्य देवत्वकरण हुँदै आयो गरे हैन। अब कुनै ग्रन्थहरू देवत्वकरण भएका छैनन् हैन, जस्तो चाहिँ सुक्रातको देवत्वकरण भएको छैन, मार्क्सको देवत्वकरण भएको छैन, अथवा लाओ त्से देवत्वकरण भएको छैन, कन्फ्युसियसको देवत्वकरण भएको छैन आदि इत्यादि। तर मत हुन् हैन, कसैले व्यक्त गरेका मत हुन्। किन धर्म भनेको, जब मैले भन्छु नि धर्म भनेको जस्तो स्वभाव अनुसारको कर्तव्य हो, आचरण हो, सबैले पालना गर्नु भने मैले मान्छेको कुरा मात्रै गरेन, मैले सबैको कुरा गरेँ। यदि यो हो भने यसबाट स्वतः बुझिने कुराहरू केही छन्। जस्तो पहिलो कुरो यो अनादि छ हैन। अनादि छ भनेको के हुन्छ भने यो सृष्टि सुरु भएदेखि धर्म सुरु भएको छ। त्यसकारणले यसको उत्पत्तिकाल हुँदैन। नम्बर 1 हामीले बुझ्नु पर्यो। यदि धर्म कर्तव्य हो भने हामीले बुझ्ने हो भने। दोस्रो, यसको अन्त्य हुँदैन। सृष्टि जुन दिनसम्म रहन्छ त्यो दिनसम्म यो निरन्तर रहन्छ। त्यसकारणले धर्म भनेको यो अनादि अनन्त छ, एक हैन। दोस्रो कुरा यो के छ भन्छ भने निराकार छ हैन। यसको कुनै आकार, प्रकार, रूपरेखा हुँदैन, अथवा यो कुनै परिधिमा सीमित हुँदैन, कुनै समुदायभित्र यो सीमित हुँदैन हैन, अथवा कुनै चाहिँ तपाईको जाति, भाषा आदि इत्यादि क्षेत्रभित्र यो सीमित हुँदैन। यो सर्वव्यापक छ, यो युनिभर्सल छ, सर्वव्यापक छ। नम्बर 3, यो अपौरुषेय छ। अपौरुषेय भनेको यो कुनै पुरुषले वा पुरुष भनेको व्यक्ति हैन, जस्तो हामी मान्छेको कल्पना गर्छौं नि, त्यस्तै कुनै मान्छेको परिकल्पनाबाट अथवा मान्छेले लेखेको कुनै ग्रन्थबाट धर्मको उत्पत्ति भएको होइन हैन। यो सृष्टिसँगै जोडेर आएको हो। त्यसकारणले धर्म के छ? सर्वव्यापक छ। धर्म अनादि र अनन्त छ। धर्म अपौरुषेय छ, किनभने यो कर्तव्य हो, सबैको कर्तव्य हो। जुन चिज यो ब्रह्माण्डमा, जुन चिज जुन दिन अस्तित्वमा आयो त्यहीसँग जोडेर धर्म चाहिँ तपाईको सुरु भएको छ र जहिलेसम्म यो रहन्छ त्यो दिनसम्म यो धर्म रहन्छ। बस यति हो हामीले धर्म पनि बुझ्ने। हामीले यो ढङ्गले बुझ्यौँ भने मलाई लाग्छ समाजमा गलत मान्छेहरू जो विग्रह, वितण्डा, युद्ध, हिंसाको निम्ति, आफ्नो फाइदाको निम्ति राजनीतिक हतियार, व्यापारिक हतियार, अपराधको हतियार जो बनाइरहेछन् नि, हामी यसबाट मुक्त हुन सक्छौँ। त्यसकारणले गर्दाखेरि हामीले यो चिजलाई अलिकति गहिरी ध्यान दिन आवश्यक छ। र मैले अन्तिममा अब यो जस्तो संस्कृति, संस्कार र सभ्यता विशेष गरिकन हैन धर्मसँग जोडिएका जो मामिलाहरू छन्, यिनको महत्त्व के हो भन्ने कुरा अलिकति हामीले जस्तो राजनीतिक क्षेत्रमा आउँदा यसको महत्त्वलाई अलिकति कसरी बुझ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। जस्तो हामीले चाहिँ तपाईको इतिहासमा यो पश्चिमाहरूको रिभोल्युसन भने नि, क्रान्ति भने नि, यसले हामीलाई के सिकायो भन्छ भने राजनीतिक रूपमा एउटा शक्तिलाई पल्टाएर अर्को शक्तिले सत्ता कब्जा गर्नु, त्यो राजनीतिक क्रान्ति। आर्थिक क्षेत्रमा एउटा वर्ग, एउटा तबकाको स्वामित्वमा भएको सम्पत्ति खोसेर अर्को वर्गको हातमा जानुलाई हामीले क्रान्ति भन्यौँ हैन। यति बुझ्यौँ हामीले हैन। जस्तो रुसमा क्रान्ति भयो 1917 मा, कम्युनिस्ट क्रान्ति भयो। अब फ्रान्सको पनि एउटा क्रान्ति हो, फ्रेन्च रिभोल्युसन पनि एउटा क्रान्ति हो, चीनको पनि एउटा क्रान्ति हो। त्यहाँ के भयो भन्छ भने सत्तामा अर्को वर्ग गयो
हैन, पावर अर्को वर्गको हातमा गयो र सम्पत्तिको स्वामित्व पनि अर्कोको हातमा गयो, पुरानोको हातबाट गयो। हामीले त्यसलाई क्रान्ति भनी बुझौँ। त्यसकारणले अब त्यसले के गरिदियो दुनियाँभरि, तपाईँ चाहिँ फ्रेन्च क्रान्तिको कुरा गर्नुहोस्, चाहे रुसी क्रान्तिको कुरा गर्नुहोस्, चाहे चिनिया क्रान्तिको कुरा गर्नुहोस्, चाहे विश्वका अरू साम्यवादी वा गैर साम्यवादी क्रान्तिको कुरा गर्नुहोस्, क्रान्तिपछि त्यो तथाकथित क्रान्ति र मानिसको जिन्दगीका बिचमा ठुलो दूरी पैदा हुँदै गयो, खाडल पैदा हुँदै गयो। क्रान्तिले मान्छेलाई सम्पन्न बनाएर माथि उठाउँदै जानुपर्ने, तर प्रत्येक क्रान्तिले मान्छेलाई दुखी बनाउँदै गए। कारण के थियो भन्छ भने हामीले स्वामित्व परिवर्तनलाई मात्रै हामीले क्रान्ति भन्ने बुझौँ। हामीले क्रान्तिलाई कहाँ जोड्यौँ भन्छ भने एउटा मालिकको ठाउँमा हैन अर्को मालिकलाई पुर्याउने कुरालाई हामीले क्रान्ति भन्ने बुझौँ हैन। जस्तो चाहिँ तपाईँको पुँजीपति सत्तामा भएको ठाउँमा हैन कम्युनिस्ट नामको पार्टीमा प्रभुत्व भएको हैन त्यसको नेतालाई सत्तामा पुर्याउनु क्रान्ति। अथवा चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको केही व्यक्तिहरूको चाहिँ हातमा भएको अर्थतन्त्र खोसेर हैन अब राज्यको स्वामित्व अथवा एउटा पार्टीको स्वामित्वमा लैजाने चिजलाई हामीले आर्थिक क्रान्ति पनि बुझौँ। हामीले चाहिँ त्यसलाई स्वामित्व परिवर्तनलाई जो गलत ढङ्गले बुझ्यौँ नि, त्यसले के गर्यो भन्छ भने कुरो त उही निकाल्यो हैन। किन चाहिँ त्यहाँ वर्ग बदलिएको छ, पात्र बदलिएको छ हैन, तर एउटाको मालिकको ठाउँमा अर्को मालिक भएको छ। हो त्यसले गर्दाखेरि आम मान्छेको जिन्दगीमा केही पनि परिवर्तन आएन। मान्छे जहाँको त्यही रह्यो, मान्छे जहाँको त्यही रह्यो। यही कारणले प्रत्येक मान्छे प्रत्येक क्रान्तिपछि तिनी क्रान्तिहरूले मान्छेलाई झन्झन दुखी बनाउँदै गए। पुरानो अवस्थामा कुनै पनि परिवर्तन आएन। त्यसै कारणले भन्दै सोभियत सङ्घ पनि ढल्यो हैन, चितमा पनि पुँजीवाद आयो हैन, संसारभरि यस्तै भयो। अब पुँजीवादी देशहरू पनि ढल्दै गए। एउटा स्वरूपको पुँजीवाद ढल्यो, अर्को स्वरूप आयो। संसारभरि यही चक्रमा हामी घुमिरहेका छौँ अहिले पनि। त्यसकारणले गर्दाखेरि तर संस्कृति र सभ्यता भने के हो भन्छ भने यो चाहिँ यस्ता क्रान्तिबाट तत्कालै परिवर्तन हुने चिज होइन। हामीले म यसको महत्त्व बुझ्ने के हो भन्छ भने संस्कार र संस्कृति भन्ने कुरा सभ्यताले दिएका हैन यस्ता योगदानहरू हुन्, देनहरू हुन् जो हजारौँ वर्षदेखि चाहिँ तपाईँको निरन्तर चल्दै आएका छन्। किन जस्तो हाम्रा संस्कृति र संस्कार भन्ने तपाईँको यो क्रान्ति क्रिया जस्तो चाहिँ हाम्रो पिँढीले अघिल्लो पिँढीले गरिरहेको चिज होइन हैन। यो 10,000 15,000 20,000 कति वर्ष अगाडिको हामीले थाहा छैन हैन। त्यसकारणले त्यसैबाट देश बने। देश भनेको के हैन, जस्तो देशको पहिचान भन्छौँ नि, देश भनेको के त भन्दाखेरि देश भनेको त्यहाँको संस्कृति, त्यहाँको सभ्यता अनुसार नै देशहरू चिनिएका हुन्। जस्तो चीन भन्ने देश हैन त्यो लाओ त्से र चाहिँ के अरे चाहिँ कन्फ्युसियसको विचारमा आधारित सभ्यता हो। उनले त्यसरी व्याख्या गर्छन् हैन। जस्तो चाहिँ तपाईँको हाम्रो वैदिक सभ्यता भन्छौँ, किराँत सभ्यता भन्छौँ हैन। हिजोका ऋषिमुनिहरू अथवा चाहिँ किराँतीहरूले चिन्तकहरूले हजारौँ वर्षदेखि जे चिज सिकाए पुस्ता दर पुस्तालाई हैन त्यसको उपज हो। त्यसको संसारभरि यस्तै छ। त्यसकारणले गर्दाखेरि संस्कृतिमा हामीले के देख्छौँ हुन्छ भने जस्तो यस्ता क्रान्ति भए नि, आर्थिक क्रान्ति भए, राजनीतिक क्रान्ति भए, तर कुनै पनि देश जहाँ क्रान्ति भए त्यहाँ भएका संस्कृति पनि मरेनन्, ढलेनन्, संस्कार पनि ढलेनन्, सभ्यता पनि ढलेनन् हैन। जस्तो हामीले अहिले देख्छौँ अहिले रुसीहरूको स्लाव सभ्यता जहाँको त्यही छ। 25 वर्ष चाहिँ कम्युनिजम चाहिँ तपाईँको शासन स्थापित भयो, रुसीहरूको स्लाव सभ्यता त्यही छ, जबरजस्त छ हैन। जस्तो चिनियाहरूले जति क्रान्ति गरे पनि हैन, जति समाजवाद ल्याए पनि, साम्यवाद ल्याए पनि हैन, अहिले उनीहरूले आफ्नो देशलाई बलियो बनाउन त्यही लाओ त्से बोकेर हिँड्नु परेको छ, कन्फ्युसियसै बोकेर हिँड्नु परेको छ। किन उनको कल्चर हो, त्यो उनको त्यो सभ्यता हो हैन। त्यसकारणले गर्दाखेरि सभ्यता र संस्कृतिहरू होला, आर्थिक र राजनीतिक परिवर्तन हुन्छ, भइराखेको छ, यो क्षणमा हुन्छ, वर्षमा हुन्छ, तर सभ्यता संस्कृतिहरूमाथि कुनै पनि क्रान्ति हुँदैन। यसमा परिमार्जन हुन्छ, यसको सुधार हुँदै जान्छ, यसका गलत पक्षहरूलाई चाहिँ हटाउँदै जानुपर्छ, राम्रा चिजलाई बलियो बनाउँदै जानुपर्छ। तर संस्कृति र सभ्यता भनेका निरन्तरता हुन्, जसले हाम्रो पहिचान दिएका छन्, जसले हामीलाई चिनाएका छन्। जस्तो हामी नेपाली हौँ भन्नुको अर्थ पनि के हुन्छ भने हामीलाई नेपाली भने विश्वले चिन्छ, हाम्रो कल्चरबाट चिन्ने हो हैन। हाम्रो अनुहारबाट नेपाली चिन्दैन हैन, अथवा हाम्रो अरू चिजबाट नेपाली चिन्दैन। नेपाली भन्ने बित्तिकै त्यहाँको एउटा कल्चर भन्ने बुझ्छ, त्यहाँको एउटा संस्कार भन्ने बुझ्छ, त्यहाँका चाहिँ तब परम्परा भन्ने बुझ्छ, त्यहाँको सभ्यता भन्ने बुझ्छ। जस्तो हामी पश्चिमा सभ्यता भन्छौँ, पूर्वीय सभ्यता भन्छौँ, चिनिया सभ्यता, भारतीय सभ्यता हैन। यिनी चाहिँ सभ्यता र संस्कृति र संस्कारसँग जोडिएका कुरा हुन्। हामीले पनि आफ्नो देशको पहिचानलाई जोगाउन,
हाम्रो यो सङ्कट समाधान गर्नको निम्ति हैन पहिली मेरुदण्डमा आधारभूत जगमा हामीले आफ्ना संस्कृति सभ्यता र संस्कारहरूलाई राख्नुपर्छ कुरीतिलाई छोडेर हैन फेरि यहाँ एक थरी कस्तो छन् भन्छ भने तथाकथित कम्युनिस्टहरू जति पनि संस्कृति र संस्कार छन् सबैलाई कुरीति भने यिनले पश्चिमाहरूले ती सिकाए पश्चिमा स्कुलिङले के सबै किन उनलाई त हाम्रो मार्नु थियो अनि हाम्रा संस्कृति र संस्कारलाई सबैलाई कुरीति भन्ने सिकाए आक्रमण गरे र उनीहरू जङ्गली भए आज कम्युनिस्टहरू नेपालका कम्युनिस्ट यस्तो जङ्गली किन भए नेपाल मात्र हैन संसारभरिकै त्यो स्कुलिङले यस्ता जङ्गली किन भए त भन्दाखेरि सभ्यता संस्कार र संस्कृतिलाई यिनले कुरीति भनेर पन्छाइदिए हैन बाँकी गर्यो बाँकी त के उपभोक्तावाद मात्रै भयो खाऊ पिऊ मो बाँकी त मान्छेकै भौतिक मान्छे मात्रै भयो तपाईसँग संस्कार पनि छैन संस्कृति पनि छैन हैन तपाईको आत्मिक जीवन पनि जब छैन भने तपाई एउटा भौतिक अवयव भौतिक प्राणी मात्रै रहन्छ त्यो भनेपछि बाँड्दासम्म खानी मोज मस्ती गर्ने एक दिन मर्ने हो त्यसले ल्याएको जङ्गलीपना त्यहाँबाट आएको हो हैन त्यसकारणले गर्दाखेरि हामीले संस्कृतिलाई संस्कारलाई र आफ्नो सभ्यतालाई हैन आफ्नो मेरुदण्ड आफ्नो प्राण चाहे देशको कुरा गर्नुस् चाहे समाजको चाहे व्यक्तिको कुरा गर्नुस् हाम्रो जीवनको मूल आधार यही हो हैन बाँकी चीजहरू जो चाहिँ रूपमा माथि देखिन्छन् नि यिनीहरूमा तलमाथि भइरहन्छ जस्तो क्रान्ति भन्छन् परिवर्तन भन्छन् हैन उथलपुथल भन्छन् विद्रोह भन्छन् आदि इत्यादि यिनी भइरहने चीजहरू हुन् यिनी चीजहरूको सेकेन्डरी महत्त्व छ हैन दोस्रो महत्त्व छ दोस्रो तहको महत्त्व तर हाम्रो आधारभूत चीज भनेको हाम्रो मेरुदण्ड भनेको हाम्रा संस्कृति संस्कार र सभ्यताहरू हुन् किन यिनी पनि जीवन पद्धति हुन् हामीले बुझ्ने के हो भन्छ भने यहाँका गलत मान्छेहरूले पश्चिमी स्कुलिङबाट विकास गरेका मान्छेले भने जस्तो यिनी कसैले कल्पना गरेर चाहिँ लादेका हैन अथवा दिएका चीज होइनन् काल्पनिक चीज होइनन् यिनी जीवन पद्धति हुन् वास्तविक जीवन मान्छे हिजो जसरी बाँच्थ्यो जसरी खान्थ्यो जसरी चाहिँ तपाईको आफ्नो कर्तव्य निर्वाह गर्थ्यो त्यसमा आधारित रहेर विकास गरिएका चाहिँ तपाईको पद्धतिहरू हुन् हैन मान्छेको जीवन पद्धति त्यसकारणले संस्कृति भनेको जीवन पद्धति हो अन्त कुरीति होइन कुरीति मात्रै होइन संस्कृति अब थप्नेले बिगार्नेले बिगारेपछि बिगार्दै गयो त्यससँग संस्कृतिको जो उत्पत्ति हो अथवा यसको जो मर्म हो त्यससँग विकृतिको कुनै सम्बन्ध हुँदैन बिगार्ने त बिगार्छ आफ्नो गलत उद्देश्यको निम्ति त्यसकारणले संस्कृति जीवन पद्धति हुन् जीवन पद्धति भनेको त्यो ठाउँको त्यो समाजको त्यो देशको मेरुदण्ड हो रीढ हो हैन पछाडीको हड्डी हो त्यो बिना कुनै पनि देश हुँदैन कुनै पनि समाज हुँदैन हामीले धर्म संस्कार र संस्कृतिले युरोपमा बुझ्दिन सकेनौं भनेपछि हामी फस्छौं जस्तो हाम्रो देशमा हामीलाई घुमाइराछन् नि हैन मूल पाटोबाट अहलग्याएर सानातिना उपरी अथवा तपसिलका मुद्दाहरुमा जो हामीलाई घुमाइराछन् नि बोक्रे कुराहरुमा हैन प्रजातन्त्र फाल्तु कुराहरु गरेर जो घुमाइराछन् यसबाट हामी मुक्त हुने एकदमै जरुरी छ यो चीज चाहिँ यो चाडबाडको अथवा चाहिँ संस्कार र संस्कृतिहरुको बेलामा यो मौसममा सबैले योतिर ध्यान दिदिनु भयो भने यसले चाहिँ हामीलाई अगाडि बढ्नुको निम्ति धेरै सहयोग गर्छ भन्ने चाहिँ मलाई लाग्छ हस् त।